राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछानेले पार्टीले सम्हालेका चारवटा मन्त्रालयमा रहेर कुनै लाभको काम नगरेको र कुनै खराब वा बेथितीको काम समेत नगरेको दावी गरे। गृह मन्त्रालयमा सरुवा बढुवामा हुने पैसाको चलखेल रोकिएको र संगठनको इज्जत राख्ने गरी काम गरेको उनले बताए। लामिछानेले कमी कमजोरीहरूलाई सुधारेर विक्रमसम्म 2084 सालसम्म परिपक्व बन्ने उल्लेख गरे। उनले पार्टीलाई जनता केन्द्रित तुल्याउन सबैलाई एक ढिक्का भएर अघि बढ्न आह्वान गरे। उनले पार्टी उन्नयनका लागि काम गर्न निर्देशन पनि दिए। ठेक्कापट्टा किनबेच नसुनेको हो र सरुवा बढुवामा करोडौँ भनेको ब्रिफकेस काण्डहरू उहिलेदेखि हामीले नसुनेको हो र हामीले त्यस्ता सम्पूर्ण गतिविधिहरूलाई फुल स्टप लगाएका छौँ। शिक्षा मन्त्रालयमा 100 दिनमा कतिवटा व्यतिथि हुन्थ्यो होलान् म कसका पालामा म इङ्गित गर्न चाहन्न, तर यो लामो समय हेर्नुहोस् न ककसका पालामा के भए। तर शिक्षा मन्त्रालयमा हाम्रो नेतृत्व भएपछि देशको सम्पत्तिको दोहन, देशको बजेटको दोहन र बेआधारमा विभिन्न ठाउँमा पैसा फाल्ने र मान्छे पाल्ने कामलाई हामीले कम्प्लिटली बन्द गरेका छौँ। यो गर्व गर्ने विषय हो। अब गृह मन्त्रालयको कुरा गर्दा म कहिले कसका पालामा कुन युगमा त भन्दिनँ, तर एउटा चौकीको इन्चार्ज सार्दा, एउटाको सरुवा बढुवा हुँदा यत्रो ठुलो सङ्गठनमा कति पैसाको चलखेल हुन्थ्यो होला मैले भन्नु पर्दैन। पुराना भिडियोहरू, पुराना साथीहरूले भनेकै भिडियोहरूलाई नै प्रमाण माने पनि हुन्छ। त्यस्तै उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पार्टीको जलेश्वर बैठकबाट यसको नीतिगत प्रस्थान बिन्दु बनेको बताए। दोस्रो वार्षिक उत्सवसम्म आउँदा नेपाली राजनीतिमा धक्का दिएको पार्टीलाई 84 सालसम्म बलियो बनाउँदै अघि बढाउनु पर्ने उनले बताएका छन्। उनले तयारीका साथ सबैलाई मिलाएर असल शासनमा ध्यान केन्द्रित गरेको उल्लेख गरे। के इङ्गित गर्न खोजेको भने अब 84 भनेका छौँ नि हामीले, त्यसैले यो दोस्रो वार्षिकोत्सवमै यो धक्का दिइसकेको पार्टीले यो गतिलाई, यो मोमेन्टमलाई हामीले अगाडि लान सक्यौँ र अर्को 3-3.5 वर्ष धेरै कुरा हामीले मिलाउनु पर्नेछ, सम्हाल्नु पर्नेछ। त्यो नयाँ आशाको राजनीति, सुसंस्कृत राजनीति भने भनिराखेका छौँ। यो मानेमा तपाईँहरूको अहिले केही गुनासाहरू पनि छन्, हामीलाई थाहा छ, सरकारमा जान हुन्थ्यो हुन्थेन इत्यादि बारे वास्तवमा धेरै नै हामीले बताइसकेका छौँ। तर पनि यसलाई जनतालाई चित्त बुझाउनु त पर्यो, पार्टीका सुभेक्षुहरूलाई पनि चित्त बुझाउनु पर्ने हुन्छ। त्यस्तै राष्ट्रपा नेता एवं खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले सामाजिक व्यथिति विकृतिलाई अन्त्य गर्नका लागि सबै जुट्नुपर्ने बताएका छन्। पार्टी सरकारमा गएपछि शासकीय व्यथितीलाई नियन्त्रण गर्न पनि ध्यान केन्द्रित गरेको उनले बताए। श्रेष्ठले अनावश्यक अनाधिकृत ढङ्गले कुनै सम्झौता गर्नु परे सरकारबाट बाहिरिने भन्दै राजीनामा तयार रहेको बताए। सांसद निर्वाचित भइसकेपछि अहिले सरकारमा गएपछि अर्को कुरा पनि हामीले देखिरहेछौँ। हामीले एउटा महत्त्वपूर्ण कुरा के देखिरहेछौँ भन्दा शासकीय व्यथिति, सामाजिक व्यथिति भन्दा पनि डरलाग्दो कुरा हो भन्ने कुरा हाम्रो साथीहरू सबैले अनुभव गरिरहेछौँ। किन भन्दा अहिले हामीले सरकारको नेतृत्व गरिरहेछौँ, तर सत्ता अहिले पनि त्यो पुरातन शैलीमै, त्यो कर्मकाण्डी हिसाबले उपलब्धि नहुने गरेर चलिरहेको, हामी द्विधारे तलवारको बिचमा चलिरहेछौँ। म त तपाईँहरू मार्फतबाटै के भन्छु भन्दाखेरि अहिले जुन खालको यो भइरहेछ, हाम्रो सभापतिज्यू, स्वर्णिम दाई सबैले पनि भनिराख्नुहुन्छ, केही चिजमा हामीलाई अनावश्यक अनाधिकृत हिसाबले हामीलाई कुनै खालको सम्झौता गर्न पर्यो भनेदेखि त्यो दिनै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिर आउन अहिले नै तयार छ। नेता श्रेष्ठले सरकारमा सहभागिताका विषयमा पार्टीमा समीक्षा गर्नुपर्ने अवस्था आएको उल्लेख गरे। त्यसो त सरकारमा गएपछि मात्रै जनतामा डेलिभरी दिन सकिन्छ भन्ने मान्यता राखेको राष्ट्रपाले भने जस्तो उपलब्धि भने जनताले महसुस गर्न सकेका छैनन्। सहकारीको रकम हिनामिना अभियोग लागेका जीवी राई पक्राउ परेका छैनन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाका छोरा सम्भव सिरोहियामाथि काठमाडौँको माइतीघरमा सडक दुर्घटना गराएको लामिछानेले आरोप लगाएका छन्। अहिलेसम्म यसबारे कुनै छानबिन पनि हुन सकेको छैन। यस्ता थुप्रै विषयहरू छन् जसमा रासोपा पार्टी र यसका नेताहरूले शीघ्र समाधान दिने भन्दै चर्को रूपमा बिगुल फुकेका थिए, तर प्रगति शून्य छ। जनताका लागि केही नगर्ने अनि खराब काम केही नगरेको भन्दै यसमा चित्त बुझाएर बस्नु मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी र यसका नेताहरूको मुख्य उद्देश्य हो त? शोचनीय विषय बनेको छ।